नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमण दरमा नयाँ रेकर्ड। देशभर 2700 बढीमा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 1600 संक्रमित थपिए। प्रदेश 5 को राजधानी दाङको भालुवाङलाई बनाइने। नाम लुम्बिनी र केन्द्र भालुवाङ तोकेर प्रदेश सभामा प्रस्ताव पेश। सोमबारदेखि छलफल हुने। कोभिड महामारीका बीच विभिन्न जिल्लामा पठन पाठन सुरु। धादिङमा सबै मापदण्ड पालना गरेर कक्षा सञ्चालन। विद्यार्थीहरू उत्साहित। कर घटाउने सरकारको निर्णयको व्यवसायीहरूद्वारा स्वागत। भन्सार प्रक्रियामा सुधारको माग। केरुङ नाकाका सामान रोकिँदा काठमाडौँका थोक व्यापारी मर्कामा। र रुस पछिल्लो समय शक्तिशाली बन्दै। राष्ट्रपति पुटिन प्रभाव विस्तार गर्न सफल भएको बेलायतको ठहर। थिङ्क ट्याङ्क भन्छ सैन्य क्षमता वृद्धि गरिँदैछ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यका कोरोना भाइरसको हटस्पट बन्दै गएको छ। उपत्यकामा पछिल्लो 24 घण्टामा 1638 जना कोरोनाका संक्रमित थपिएका छन्। यो संख्या शुक्रबार देशभर देखिएका कुल संक्रमित संख्याको आधा भन्दा बढी हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1280, ललितपुरमा 196 र भक्तपुरमा 162 संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा हालसम्म संक्रमितको संख्या 26,738 पुगेको छ। काठमाडौँ उपत्यका सहित देशभर अहिलेसम्मकै सबैभन्दा बढी कोरोनाका संक्रमितहरू थपिएका छन्। देशभर 2722 जनामा संक्रमण पुष्टि भएको हो। 14,739 पीसीआर परीक्षण भएकोमा 965 महिला र 1,757 जना पुरुषमा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 82,450 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु भएकाहरूको संख्या 520 पुगेको छ। शुक्रबार 3,307 जना संक्रमण मुक्त भएर घर फर्किएसँगै निको हुनेहरूको संख्या 60,696 पुगेको छ। प्रदेश 5 सरकारले प्रदेशको स्थायी राजधानी दाङको भालुवाङलाई बनाउने निर्णय गरेको छ। सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री कुल प्रसाद केसीले प्रदेश सभामा प्रदेशको नाम लुम्बिनी र भालुवाङलाई राजधानी बनाउन प्रस्ताव पेश गर्नु भएको छ। भालुवाङलाई केन्द्रमा राखेर अर्घाखाँचीको शीतगंगा नगरपालिका तथा दाङको राप्ती र गरुडा गाउँपालिका भित्र पर्ने गरी राजधानी र प्रदेशको नाम लुम्बिनी प्रस्ताव गरिएको हो। राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिकाले ओकटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। दोस्रो, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभासमिति। यो प्रस्तावमाथि छलफल भने सोमबारबाट सुरु हुनेछ। यसअघि प्रदेश 5 को नामाकरण र स्थायी राजधानी के राख्ने भन्नेमा लामो समयदेखि विवाद रहँदै आएको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले त्रिवी शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीलाई भेट गरी उहाँको स्वास्थ्य अवस्था बुझ्नु भएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बुझ्न पूर्व राष्ट्रपति यादव शुक्रबार त्रिवी शिक्षण अस्पतालमा पुग्नु भएको हो। डाक्टर केसीलाई भेटेपछि पत्रकारहरूसँग कुरा गर्दै पूर्व राष्ट्रपति यादवले डाक्टर केसीको ज्यान बचाउन छिटोभन्दा छिटो वार्ता मार्फत समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। कमजोर छ, मेडिकल टर्ममा बजाइ
यस्तो अवस्थामा मैले राज्यलाई पनि आग्रह गर्छु, हिजो सुने मलाई खुसी लाग्यो। यो सरकारले कसको सरकार उपभोक्ता अधिकार उहाँलाई आग्रह गरेको छ, तपाईँको मागलाई बिस्तारै अरू सल्भ भएछ, अरू सल्भ गर्दै जाँदा सरकारले पनि हुनेछ। तर उहाँको जुन अभियान छ, विभिन्न माग राखी 19 दिन अघिदेखि जुम्लाबाट सत्याग्रह सुरु गर्नुभएका डाक्टर केसी अहिले त्रिवी शिक्षण अस्पतालमा अनसनरत हुनुहुन्छ। डाक्टर गोविन्द केसी अनसन बस्नु भएको शुक्रबार 19औं दिन पुगिसक्दा पनि सरकारले उहाँको माग पूरा गर्ने विषयमा चासो देखाएको छैन। चिकित्सा शिक्षामा सुधारको माग गर्दै 18औं पटक अनसनमा बस्दा समेत सरकार माग पूरा गर्न भन्दा बिना सहमति अनसन तोडाउनतर्फ उद्धृत देखिन्छ। एक रिपोर्ट। जुम्लामा अनसन सुरु गर्नुभएका डाक्टर गोविन्द केसीले गत 6 गते काठमाडौँ आए लगत्तै महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा बसेर अनसनलाई निरन्तरता दिइरहनु भएको छ। अनसनका क्रममा उहाँको शरीर दिनानुदिन शिथिल बन्दै गएको उहाँका सहयोगीहरूले बताएका छन्। डाक्टर केसीको अवस्था बुझ्न हाम्रो टिम त्रिवी शिक्षण अस्पताल पुग्दा त्यहाँ सुरक्षाकर्मीहरूले प्रवेश गर्न दिएनन्। डाक्टर केसीलाई भेट्न उहाँका शुभचिन्तकहरू आउने जाने क्रम चलिरहेको छ। तर सरकारका तर्फबाट भने न कुनै प्रतिनिधि भेट्न नै गए, न त उहाँको माग सम्बोधन हुने गरी कुनै अभिव्यक्ति नै आएको छ। 2069 सालदेखि पटक पटक अनसनमा बस्दै आउनुभएका डाक्टर केसीसँग सरकारले धेरै पटक वार्ता गरी सम्झौता गरिसक्यो, तर कार्यान्वयन भने शून्य प्राय छन्। 19चोटि बस्नुपर्ने बाध्यात्मक परिस्थिति नभएर सुरुमै ती मागहरू सम्बोधन भएको भए आज कोभिड जित्नलाई पनि नेपाललाई सजिलो हुन्थ्यो। र यस्तो परिस्थितिमा यो मलाई लाग्छ एकदमै सान्दर्भिक छ। उहाँले उठाउनुभएका माग यहाँको चिकित्सा शिक्षा मात्र नभएर स्वास्थ्य क्षेत्र, त्यस पछाडि आएर कोभिडसँग पनि रिलेटेड भएका कुराहरू, र अब एक्जाम्सहरू आइरहेको छ, एक्जामसँग पनि रिलेटेड कुराहरू, यो चिकित्सा शिक्षा ऐनका कुराहरू सबै चिज जोडिएको छन्। राज्यले चाहिँ के ध्यान दिनुपर्छ भने भोलि यदि हाम्रो चिकित्सक सङ्घको कार्यक्रमहरू आउँदै गर्दाखेरि त्यसले स्वास्थ्य सेवामा प्रभाव पर्न सक्छ भन्ने कुरा चाहिँ राज्यले हेक्का राखेर नै चाँडोभन्दा चाँडो वार्ता कमिटी राखेर यो गोविन्द केसी डाक्टर साहबको जीवन रक्षा गर्ने काम गर्नुपर्छ। डाक्टर केसीको पछिल्लो माग दुर्गम जिल्लाहरूमा समेत निशुल्क स्वास्थ्य शिक्षाको पहुँच पुर्याउनु हो। डाक्टर केसीले उठाउनु भएका माग समय सान्दर्भिक र सम्पूर्ण नेपालीको हितमा भएको बताउनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष लोचन कार्की। अब कति ठाउँमा हस्पिटल बन्ने, त्यो 5 वर्ष त्यो हस्ताक्षर भएको ऐन आएको 5 वर्षभित्रमा बन्नुपर्ने 7वटा क्षेत्रमा प्रदेशमा अस्पताल बन्ने, मेडिकल कलेज बन्ने कामहरू कहाँ कति पुगे ती चिजहरू हेर्नु पनि पर्नेछ र थुप्रै चिजहरू अरू पनि गर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि यो कन्टिन्युस प्रोसेस हो, यो एकचोटि गरेर सकिने कुरा होइन। त्यस कारणले गर्दाखेरि यसमा निरन्तर डाक्टर केसी लागिरहनु भएको छ र उहाँलाई हाम्रो समर्थन छ। डाक्टर केसीले पहिलो पटक अनसन सुरु गरे यता धेरैचोटि सरकार फेरिए। उहाँकै मागका विषयसँग सम्बन्धित मन्त्रीहरू पनि धेरै आए र गए पनि। तर अनसन सुरु गरेको वर्षौं बितिसक्दा पनि उही माग राखेर आफ्नो जीवन नै धरापमा पार्नुभएका डाक्टर केसीको मागलाई सम्बोधन गर्न सरकार गम्भीर देखिँदैन। टिभी टुडे एचडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमको मुद्दामाथिको बहस नसकिएपछि बुधबारका लागि सारिएको छ। शुक्रबारको सुनवाई सकिए पनि बहस बाँकी नै रहेकाले अर्को सुनवाईका लागि बुधबार पेशी तोकिएको हो। बुधबार गौतम र सरकारका कानून व्यवसायको बहस पैरवी सकिएपछि रिट निवेदकका कानून व्यवसायीले जवाफी बहस गर्नेछन्। दुवै पक्षको बहस सकिएपछि मात्रै मुद्दाको निर्णय हुनेछ। प्रतिनिधि सभाको निर्वाचनमा पराजित हुनुभएका गौतमलाई सरकारले राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेपछि यो निर्णय विरुद्ध अधिवक्ता दिनेश त्रिपाठी र बद्रीराज भट्टले सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको थियो। कोभिड-19 को जोखिमका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरूमा पठन पाठन सुरु हुन थालेको छ। धादिङका स्थानीय तहहरूले विद्यालय खोल्न अग्रसरता देखाएसँगै जिल्लामा आवश्यक स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर कक्षा सुचारू भएका हुन्। एक रिपोर्ट।
कोभिड-19 को महामारी बढ्दै गएसँगै देशव्यापी रूपमा लकडाउन र निषेधाज्ञापछि सुस्ताएका विद्यालय क्षेत्र बिस्तारै जुरमुराउन थालेका छन्। धादिङमा कोरोना संक्रमण न्यून रहेका कारण स्थानीय तहहरूले शैक्षिक गतिविधिलाई सञ्चालन गर्ने निर्णय गरेसँगै पुनः पठन पाठन सुरु भएको छ। लामो समयदेखि बन्द रहेका विद्यालय सञ्चालनमा आएसँगै विद्यार्थीहरू पनि उत्साहित भएका छन्। राम्रो लागिरहेछ। स्कुल आउँदाखेरि गेटनिर सिस्टरहरू बसेर सेनिटाइजरले हात दिनु पर्छ भनेर मास्क दिनु हुन्छ। अनि क्लासरुमभित्र छिर्दा नि सेनिटाइजर लगाएर छिर्नु भनेर। मलाई राम्रो लागिरहेछ। अनलाइन क्लास पहिला भएको थियो अनि फेरि एकपल्ट क्लास नै भएको थियो अनि लकडाउन थप्यो अनि फेरि भएन अनि अहिले राम्रै छ। ह्यान्ड सेनिटाइजर प्रयोग गर्नु भनेर भन्नुभएको छ। मास्क नै प्रयोग गर्ने भनेर भन्नुभएको छ। एकदम रमाइलो लागिरहेको छ सर। धेरै समयपछि स्कुल खुल्दा फेरि स्कुल आउँदा फेरि एकदम रमाइलो अनुभव भइरहेको छ। अनलाइन पढेर स्कुल आउँदा फेरि एकदम अर्कै छुट्टै खालको महसुस भइरहेको छ। अहिले अलिक सुरक्षित पनि छ जस्तो लाग्छ। अनलाइन भन्दा पनि अझै राम्रो बुझिएको छ अनलाइन भन्दा पनि। सङ्क्रमणबाट चाहिँ बस्न चाहिँ अब विद्यालयले चाहिँ हामीलाई चाहिँ अब त्यो नियमित रूपमा चाहिँ अब त्यो मास्क अनि त्यसपछि सेनिटाइजरहरूको व्यवस्था गरिएको छ। एउटा कक्षामा बढीमा 25 जना, एउटा बेन्चमा बढीमा 2 जनाको दरले विद्यार्थीहरू बस्ने व्यवस्था मिलाइएको छ भने विद्यालय प्रवेश गर्दा विद्यार्थीहरूको ज्वरो नाप्ने, सेनिटाइजर लगाउने, थारा तथा शौचालयमा भिड नहुने व्यवस्था मिलाउने लगायतका विभिन्न सुरक्षाका मापदण्डहरू अपनाइएको विद्यालयहरूले जनाएका छन्। हामीले अब विद्यालय सञ्चालन नियमावली जुन आएको छ त्यो अनुसार सञ्चालन गरेका छौँ। भाइ बहिनीहरूलाई चाहिँ आलो पालो पढाइने विद्यालय सञ्चालन गरेका छौँ। भाइ बहिनी बोलाएका छौँ। उनीहरूलाई क्लासमा पनि सामाजिक दूरी कायम गर्दै क्लासहरू सञ्चालन गरेका छौँ। बच्चा आउँदै उनीहरूलाई चाहिँ हामी ज्वरो चेक गर्छौँ, सेनिटाइज गर्छौँ र दूरी कायम गरेर क्लासमा लान्छौँ र दूरी कायम गर्दै टिचरको मोनिटरमा बाहिर निकाल्छौँ हामी। सोसियल डिस्टेन्सको सम्बन्धमा चाहिँ 1 मिटर सोसियल डिस्टेन्स मिनिमम भनेर मेन्टेन गर्नुपर्छ भनिराखेका छौँ। त्यही अनुसार बच्चाहरूले चाहिँ कतिले फलो गरेका छन्, कतिले चाहिँ अलिकति फलो गर्नलाई चाहिँ गरिराखेको छैन। हामीले त्यो पनि भनिराखेका छौँ। उहाँहरू चाहिँ नजिकको साथी भएकोले गर्दा बढी घुलमिल हुने साथीमा र हामीले चाहिँ अब सिट एरेन्ज गर्दा चाहिँ एउटै घर परिवारको लागि सकेसम्म एउटा सिटमा 2 जनासम्म राख्ने र नभए पनि 12 छिमेक गरेर मिलाइराखेका छौँ। अहिले क्लास पनि त्यसरी नै भाग लगाइरहेका छौँ। कोभिडको जोखिमका कारण शहरी क्षेत्रमा अनलाइन कक्षाहरू सञ्चालनमा रहे पनि ग्रामीण क्षेत्रमा लामो समयदेखि पठन पाठन पूर्ण रूपमा ठप्प थियो। गत भाद्र 31 गते शिक्षा विकास तथा समन्वय इकाइमा धादिङका स्थानीय तहका शिक्षा प्रमुख र सरकारवाला निकायसँगको बैठकपछि आवश्यक स्वास्थ्य मापदण्ड अपनाउँदै विद्यालय खोल्न थालिएको हो। धादिङबाट विकास रौनियारको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक शनिबार बस्ने भएको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफलमा शनिबार सचिवालय बैठक बोलाउने सहमति भएको हो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजेपछि बस्नेछ। प्रधानमन्त्री ओलीले स्थायी कमिटी र सचिवालय बैठकको म्यान्डेट विपरीत एकतर्फी रूपमा राजदूतहरू सिफारिस गरेको भन्दै सचिवालयका केही सदस्यहरू असन्तुष्ट रहेका छन्। संसदको महिला तथा सामाजिक समितिले फरक रूपले सबल महिलाहरूको संरक्षण हुने गरी कोभिड-19 प्रतिकार्यको कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको छ। कोभिडले अपाङ्गता भएका महिलाहरूको रोजगारी र आय आर्जनमा देखिएको समस्याले दैनिक जीवनयापनमा भएको असहजताको सम्बोधन गर्न समितिले निर्देशन दिएको हो। फरक रूपले सबल महिलाको जीवनयापन सहज हुने गरी नीति बनाउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको सभापति निरु देवी पालले बताउनुभयो। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेकोमा कोभिडका कारण त्यो समूहभित्र पर्ने महिलाहरू बढी प्रभावित भएको समितिको ठहर छ। कोभिड-19 का कारण नेपाल भारत सीमानाका करिब 6 महिनाभन्दा बढी समयदेखि बन्द अवस्थामा छ। मुख्य सीमानाकाहरू बन्द गरिए तापनि महोत्तरीमा अन्य बाटो हुँदै विभिन्न सामानहरूको तस्करी गर्ने क्रम बढ्न थालेपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीले यसको नियन्त्रणका लागि अभियान नै चलाएको छ। एक रिपोर्ट।
कोरोना भाइरसका कारण भारतसँगको मुख्य सीमा नाकाहरू बन्द रहेको अवस्थामा विभिन्न सामग्रीहरू तस्कर गर्नेहरूको संख्यामा भने कमी आएको छैन। महोत्तरी विगत केही दिनदेखि नेपालबाट भारततर्फ मटर तस्करीको ट्रान्जिट पोइन्ट नै बन्दै गएको छ। भारतसँग करिब 36 किलोमिटर खुल्ला सीमानाका कारण जिल्लाबाट अहिले दैनिक 100 क्विन्टल मटर चोरी निकासी हुने गरेको छ। प्रहरीले जिल्लाबाट हुने गरेको तस्करी नियन्त्रणका लागि अहिले अभियान नै चलाएर कारबाही सुरु गरेको छ। भाद्रदेखि अहिलेसम्म लगभग 14 लाख बराबरको 150 क्विन्टल भन्दा बढी 170 क्विन्टल मटर केराउ बरामद गरेर आवश्यक कारबाहीको लागि भन्सार पठाएका छौँ। सीमामा खटिएका सशस्त्र प्रहरी, सीमा सुरक्षा बल, नेपाल प्रहरीको सीमा गस्ती टोली र सशस्त्र प्रहरी राजस्व गुल्म समेतले अहिले नेपालबाट भारततर्फ दैनिक चोरी निकासी हुने गरेको मटर जिल्लाको विभिन्न स्थानबाट नियन्त्रणमा लिने गरेका छन्। अहिले पनि हाम्रो त्यहाँ हिजो पक्राउ परेको लगभग 30 क्विन्टल भन्दा बढी मटर छ र 3टा मोटरसाइकल र 2.5 लाख भन्दा बढीको हामीले कपडाहरू बरामद गरेर हिजो र अस्तिको यो तत्काल अब भन्सार बुझाउन बाँकी छ। आज हामी त्यसलाई आवश्यक कारबाहीका लागि सीमा नाकाका वन तथा खेतमा मटर तस्करहरूको दैनिक मेला नै लागेको देखिन्छ। बाढीको डुबानमा परेको स्थानबाट पनि ठूलो मात्रामा मटर पार हुने गरेको सीमा नाका क्षेत्रका स्थानीय बासिन्दाहरूको भनाइ छ। जुन मटर तस्करी अथवा अन्य विषयमा तस्करी गर्ने जुन गिरोहहरू छ उनीहरूलाई कारबाहीको दायरामा राख्नुपर्छ, कानुन सम्मत चाहिँ कारोबार गर्न दिनुपर्छ भन्ने कुरो हाम्रो धारणा छ। यदि कुनै व्यवसायीले कानुन सम्मत यदि कारोबार गरिरहेको छ भने उनीहरूलाई निर्भय तरिकाले कारोबार गर्न दिनुपर्ने हाम्रो भनाइ छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले 2 महिनाको अवधिमा मात्र 22 लाख भन्दा बढी परिमाणको मटर र तस्करमा संलग्न 10 जनालाई नियन्त्रणमा लिएर भन्सार कार्यालयलाई बुझाइसकेको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। करको दर र अन्तशुल्क घटाउने सरकारको निर्णय स्वागत योग्य भएको व्यवसायीहरूले बताएका छन्। मन्त्री परिषदको बिहीबारको बैठकले करका दर र अन्तशुल्क घटाउने निर्णय गरेपछि व्यवसायीहरू उत्साहित हुँदै यसलाई स्वागत योग्य कदम भनेका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले अन्तशुल्क घटाउँदा सबै सामान वैधानिक माध्यमबाट आउने र आयातको आकार बढ्ने हुँदा राजस्व पनि बढ्ने बताउनुभयो। अहिलेको बेलामा राजस्व झन् घट्ने होइन, झन् राजस्व बढी आउँछ। ट्याक्स घट्यो भने सबै जिनियन तरिकाबाट आउँछ, सबैले एफोर्ड गर्छ। मैले भने नि जसले 2 कन्टेनर गरेकोले पनि 8 कन्टेनर गर्छ, राजस्व त्यसै आइहाल्यो नि। अब ट्याक्समा पनि अब घटाइदियो भने सबैले क्यालकुलेसन गर्छ नि। तपाईँले पनि आज केही सामान उद्योग गर्दाखेरि तपाईँको र मेटेरियल आउँदाखेरि त्यसको घट्यो, ट्याक्स घट्यो भने तपाईँले अब त उत्पादन गरौँ न। मेरो पहिला मैले 20 मा बेचेको थिएँ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले विद्युतीय सवारी साधनमा अन्तशुल्क घटाउनु स्वागत योग्य भएको बताउनुभयो। उहाँले सवारी साधन खरिदमा न्यूनतम 50% डाउन पेमेन्ट गर्ने व्यवस्थालाई पनि सरकारले घटाइदिनुपर्ने बताउनुभयो। एसोसिएसन अफ नेपाल नाडाले नेपाल सरकारसँग विद्युतीय सवारी साधनमा कर घटाउनु पर्छ भन्ने कुरा हामीले धेरै अगाडिदेखि राख्दै आएका थियौँ। धेरै कुराहरू हामीले माग राखेका थियौँ। त्यसमा केही सरकारले सुनेको अवस्था छ र समग्र जनताको आवाजलाई मध्यनजर राख्दै समग्र जनतालाई सम्मान गर्दै सरकारले मन्त्री परिषदद्वारा जुन विद्युतीय सवारी साधनको अन्तशुल्क घटाउने निर्णय गरेको छ यो अत्यन्त राम्रो र उत्साहजनक र हामी सम्पूर्ण व्यवसायीको हितमा छ, सम्पूर्ण उपभोक्ताको हितमा छ। नाडाले यसलाई खुल्ला हृदयले व्यवसायीहरूले आयातित वस्तुको अन्तशुल्क घटाउनु सकारात्मक भए पनि भन्सार प्रक्रियामा सुधारको आवश्यकता रहेको बताएका छन्।
करिब 1 वर्षदेखि केरुङ नाकामा लत्ता कपडा लगायतका सामान रोकिँदा काठमाडौँमा बौद्धका थोक व्यापारीहरू मारमा परेका छन्। कोभिड-19 संक्रमणको जोखिमका कारण केरुङ नाकाबाट सहज ढुवानी नहुँदा 1 वर्षदेखि लत्ता कपडा लगायतका सामान रोकिएका हुन्। लकडाउनका कारण उपत्यकाका खुद्रा व्यापारी समेत विस्थापित भएपछि आफूहरूको व्यवसाय नै धराशायी बन्ने अवस्थामा पुगेको थोक विक्रेताहरू बताउँछन्। व्यापारीहरू आएको छैन, बाहिरको व्यापारीहरू पनि आउन बसहरू रेगुलर नचलेको हुनाले त्यो समस्या भइरहेको छ। सबभन्दा मेन समस्या भनेको केरुङ नाका हो। केरुङ नाकाले गर्दाखेरि हाम्रो सामानहरू करिब गत वर्षको मङ्सिरदेखि अहिलेसम्म आएको स्थिति छैन र सिपबाट आएको सामानहरूले यो काठमाडौँलाई रेगुलर हुने कुरो भएन। व्यापारको अवस्था यस्तै हो, खै सामान आउँदैन, यो सरकार यस्तो हो कि हामी त्यस्तो अनलकी हो कि हरेक टाइम दसैँको मुखमा कहिले रेट बढाउने कहिले के हो, टाइममा रेट बढाउने भन्छ, एउटा फिक्स टाइम हुँदैन, वर्षमा यति बढाउने भनेर दसैँको मुखमा आएर रेट बढाउँछ, एक त सामान टाइममा ल्याउँदैन। पुसमा हालेको सामान पनि केरुङमै रोकिरहेछ, अलिअलि आएको छ, अरू चाहिँ सबै प्राय केरुङमै छ, सामान नै अलिअलि आएको छ र अनि ग्राहक पनि आउने कम छ। चाइनाबाटै सामान लगभग 1 वर्षदेखि रोकिरहेछ। सरकारसँग धेरै पहल गरिरहेछ र व्यवसायहरू गरेर चाइनिज एम्बेसीमा पनि धेरै रिक्वेस्ट गरेछ, तर कस्तो पुसमा परेको हिउँ र त्यसपछिको कोभिड महामारीलाई कारण देखाउँदै तिब्बत भन्सारले सामान क्लियर नगर्दा अरबौं रुपैयाँका सामानहरू बीच बाटोमै रोकिएका छन्। अब विश्व समाचार। रूस पछिल्लो समय सैन्य क्षमतालाई वृद्धि गरेर अत्यन्तै शक्तिशाली बनेको एक बेलायती प्रतिवेदनमा उल्लेख गरिएको छ। बेलायती थिङ्क ट्याङ्कको एक प्रतिवेदनले शीत युद्धको समाप्तिपछि अहिले रूसले आणविक हतियार र वायुसेनामा शक्ति आर्जन गरिरहेको जनाएको छ। 1 दशकसम्म सैन्य शक्ति अभिवृद्धि गरेको रूसको सेना युद्धका लागि तयारी अवस्थामा रहेको पनि बताइएको छ। प्रतिवेदनका अनुसार रूसका लडाकु विमानहरू सबै चुस्त दुरुस्त रहेका छन्। इन्टरनेशनल इन्स्टिट्युट फर स्ट्रेटेजिक स्टडिजको प्रतिवेदनमा उल्लेख भए अनुसार सोभियत संघको पतन भएदेखि पहिलो पटक रूसको सैन्य क्षमता बढेको हो र यसले गर्दा राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन, सिरिया तथा अन्यत्र क्षेत्रमा प्रभाव विस्तार गर्न सफल हुनु भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमण दरमा नयाँ रेकर्ड। देशभर 2700 बढीमा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 1600 संक्रमित थपिए। प्रदेश 5 को राजधानी दाङको भालुवाङलाई बनाइने नाम लुम्बिनी र केन्द्र भालुवाङ तोकेर प्रदेश सभामा प्रस्ताव पेश। सोमबारदेखि छलफल हुने। कोभिड महामारीका बीच विभिन्न जिल्लामा पठन पाठन सुरु। धादिङमा सबै मापदण्ड पालना गरेर कक्षा सञ्चालन। विद्यार्थीहरू उत्साहित। कर घटाउने सरकारको निर्णयको व्यवसायीहरूद्वारा स्वागत। भन्सार प्रक्रियामा सुधारको माग। केरुङ नाकामा सामान रोकिँदा काठमाडौँका थोक व्यापारी मर्कामा। र रूस पछिल्लो समय शक्तिशाली बन्दै। राष्ट्रपति पुटिन प्रभाव विस्तार गर्न सफल भएको बेलायतको ठहर। थिङ्क ट्याङ्क भन्छ सैन्य क्षमता वृद्धि गरिँदैछ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।